नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, केही समय यता देशमा विकृति, विसङ्गति र मन परेको पहाड ठडिएको छ। हिजो मात्रै एकजना धर्म गुरु भनेर चिनिएका व्यक्ति विभिन्न नेताहरूको मृत्युको कामना गर्दै हवन गरेको एउटा यज्ञ लगाएको भन्ने आरोपमा पक्राउ परे। मृत्युको कामना गरेर यज्ञ, यसलाई कतिपयले मन परेको संज्ञा दिए त कतिले अलि फरक ढङ्गले पनि आफ्ना प्रस्तुतिहरू यो सन्दर्भमा व्यक्त गरे। चर्चामा आउनका लागि पनि यी यस्ता काम गर्नेहरू प्रशस्तै छन्, अनि अरू केही स्वार्थले पनि यी यस्ता काम गर्नेहरू प्रशस्तै छन् भनेर पनि धेरैले भने। उता पशुपतिमा केही दिन यता कोटी होम चलिरहेको छ, तर कोटी होम जुन समयमा गरियो, सूर्य दक्षिणायन भएका बेलामा यो अनिष्ट हुन्छ भनेर एकाथरीले भनिरहेका छन्, अनि आयोजकहरू भनिरहेका छन् कि त्यस्तो केही पनि हुँदैन। यो एउटा सन्दर्भ छ देशको जुन धर्म, संस्कार, संस्कृतिसँग जोडिएका यी सन्दर्भहरू, जो विवादित सन्दर्भहरू छन्। अनि अर्कातिर हेर्ने हो भनेदेखि देशको राजनीति त्यत्तिकै भद्रगोल अवस्थाबाट अघि बढ्ने जस्तो देखिएको छ। पूर्व गृहमन्त्री रवि लामिछानेले हिजो मात्रै संसदमा व्यक्त गरेको आक्रोश सुन्दा लाग्छ कि अब साँच्चै दुई ठुला दल भ्रष्टाचारका विभिन्न फाइलहरू त्यो खोल्न होइन कि दबाउन उनीहरू लागि परेका छन्। अनि यता सत्तारूढ दलका नेताहरूको कुरा सुन्दा लाग्छ कि रवि लामिछानेहरू स्टन्टका लागि र आफूले त्यो सस्तो लोकप्रियता हासिल गर्न सकिन्छ कि भनेर विभिन्न प्रकारका आशंकाका बिउहरू यति बेला जनमानसमा छरिरहेका छन्। यो होसाइकै रवि लामिछानेको हिजोको अभिव्यक्ति, त्यसै गरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको अभिव्यक्ति, सत्तारूढ दलका अन्य नेता र विपक्षी दलका नेताहरूका पछिल्ला दिनका अभिव्यक्ति, अनि धर्मगुरु भनेर चिनिएका व्यक्तिको पक्राउको सन्दर्भ, अनि कोटी होममा देखिएको विवाद, हामी आजको यो संवादमा यिनै विषयको सरफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद सर। आराम हुनुहुन्छ? ठिक छु। अब विषयहरू धेरै छन्, कहाँबाट चाहिँ कुराकानी सुरु गरौँ जस्तो भइरहेको छ। मैले अघि जो पृष्ठभूमिमा भने, मैले कुराकानीको सुरुवात चाहिँ एकजना धर्मगुरु भनेर चिनिएका व्यक्ति पक्राउ परेको सन्दर्भबाट अगाडि बढाउन चाहे। मान्छेको मृत्युको कामना गरेर त्यो हवन के यज्ञ के चलिरहेको थियो अरे, चलाउँदै हुनुहुन्थ्यो अरे उहाँले, र पक्राउ पर्नुभयो अरे। तपाईँले कुन रूपमा लिनुभएको छ यो प्रकरणलाई? मान्छेहरू चर्चामा आउनका लागि यी र यस्ता काम गर्छन्, या उनीहरूका अरू के स्वार्थ हुन्छन् र यस्ता काम गर्छन्, या जे गरिरहेछन् त्यो त्यस्तो गलत पनि गरिरहेको छैनन्, तपाईँलाई के लाग्छ? धन्यवाद रोहित सर। अब परिस्थितिलाई यसो हेर्दाखेरिमा लगभग नेपालको हर क्षेत्र, हर परिस्थिति चाहिँ सम्हाल्न योग्य र सम्हाल्न सक्ने अवस्था जस्तो चाहिँ मलाई लागिरहेको छैन। विगतदेखि केही कुराहरूलाई वर्तमानसम्म हेर्दै गर्दा भविष्यमा पनि यो सम्हाल्न योग्य र सम्हाल्न लायकको चाहिँ प्रशासन, देश चाहिँ नि सरकार छैन जस्तो मलाई लाग्छ। त्यसकै परिणाम हो यो। किन भन्दा राजनीति, जब राजनीति बिग्रिन्छ, जब टाउको बिग्रिन्छ, टाउको गिधी बिग्रिन्छ, त्यसपछि शरीरका सबै अङ्गहरू, अवयवहरू चाहिँ बिग्रिन्छ र सबै विशृङ्खलित हुन्छन्, र यिनीहरूले दिने परिणामहरू सबै गलत तहमा र तपकामा गएर दिइराखेको हुन्छ भन्ने कुराको यसको प्रमाण हो यो। मैले के भन्छु भने, तपाईँले अघि भन्नुभयो ब्याकग्राउन्डमा यतिका धेरै धर्मगुरुहरू जन्मिराखेका छन्, तर त्यो ढोङका लागि गरेका छन् या यथार्थका लागि गरेका छन् भन्ने प्रश्नसँग तपाईँ जोडिएर मलाई प्रश्न गर्दै हुनुहुन्छ। र मलाई के लाग्छ भने, हेर्नुहोस्, मलाई चाहिँ मैले म अब म एज अ लेमेन म त केही पनि होइन, धर्म र संस्कृतिको बारेमा त म त्यति धेरै विश्लेषण पनि गर्न जान्दिनँ, व्याख्या पनि गर्न सक्दिनँ, होइन। त्यसको लागि त धर्माचार्यहरूकै आवश्यकता पर्छ। तर साधारण रूपमा सरस्वती एउटा सामाजिक प्राणीको रूपले हेरिरहँदा त हाम्रो यो सनातनी हिन्दू संस्कार संस्कृतिले कसैका मृत्युका कामना गरेर कुनै यज्ञ गर्छ भने त्यो यज्ञ
कति सफल हुन्छ या विफल हुन्छ या गर्न हुन्छ कि हुँदैन भनेर हाम्रो शास्त्रले पनि कति कुराहरूलाई वर्जित गरेकै होला नि. जस्तो अब बाँच र बाँच्न देऊ भन्ने हाम्रो शास्त्रले विधानले दिएको कुरालाई लिएर कसैले मार र मर्न वातावरण बनाऊ भन्दै गर्दाखेरिमा यो सही भयो भनेर मैले भने वास्तवमा म पनि यो समाजको लागि एउटा विशृङ्खल तत्त्व हो कि भनेर मलाई आफूलाई मूल्याङ्कन गर्नुपर्ने अवस्था आउँछ. भोलि दर्शकहरूले पनि त्यो खालको मूल्याङ्कन गर्न सक्ने अवस्था आउँछ. त्यस कारणले हो त्यो धर्मगुरुले जो जसले चाहिँ नि यतिका नेताहरूको मृत्युको कामना गरेर होम यज्ञ गरिरहनु भएको थियो. पहिलो कुरो त्यो होम र यज्ञको प्रि प्लान गरे जस्तो गरेर पहिले नै प्रचार गर्नु जरुरी पनि थिएन, एक नम्बर कुरा. दोस्रो कुरा, यस्तो होम यज्ञ गर्दै गर्दाखेरिमा कुनै गोप्य विधि विधान तान्त्रिक विधि अप्नाएर गर्नेले गोप्य रूपमा गरिराखेका हुन्छ, कसैलाई थाहा पनि हुँदैन. उही चौरस्तामा चाहिँ पुतला दहन गरे जस्तो होइन, पुतला दहन पनि गर्छन् नि त, जस्तो फोटै बाल्ने हो, मूर्ति नै बाल्ने हो, परालकै बनाएर पनि बाल्ने हो, जे पनि आकार आकृति त बाल्ने हो नि कसैको बनाएर. पुतला दहन पनि गरिरहेको हुन्छ राजनीतिक हिसाबले, हामीहरूले पनि गऱ्यौँ र विगतमा पनि गरिए र भोलि पनि त्यो गर्ने क्रम जारी हुन्छ होइन. राजनीतिक रूपले चाहिँ एक किसिमको विरोधको अभिव्यक्ति गर्दाखेरिमा, अब त्यस्ता तान्त्रिक विरोधका अभिव्यक्ति गर्दै गर्दाखेरिमा यो देखाउनु भन्ने कुरो त्यो यसै पनि प्रचारमा आउनको लागि हो भन्ने यो कुराले पनि बुझाउँछ. फेरि अर्को कुरो, यो आक्रोश उहाँको मात्रै होइन, सिङ्गो 3 करोड देशवासी जनताको हो यो आक्रोश, सिङ्गो जनताको आक्रोश हो. किन भन्दा आज प्रजातन्त्र स्थापना भएको, लोकतन्त्र स्थापना भएको 35 वर्ष रन गरिरहँदाखेरिमा यिनै नेताहरूले आजसम्म शासन सत्ता चलाउँदैछन्, त्यति बेला पनि यिनले चलाइराखेका थिए. यो अनुहार भन्दा त्यो अनुहार फेरिएको छैन भनेको त्यो एक हिसाबले भन्दा राजनीतिक असन्तोष केही आफ्नो ठाउँमा मृत्युकै कामना गरेर हवन गर्ने, यज्ञ गर्ने, भगवान्लाई पुकारा गर्ने होइन भन्ने कुरा चाहिँ यो सही भएन भन्ने तपाईँको. अब म त्यही ठाउँमा आउँदैछु रोहितजी. अब यतिका धेरैको आक्रोश त छँदैछ रे, यी नेताहरूमाथि छँदैछ त, यो व्यवस्थामाथि पनि छ होइन. सिङ्गो व्यवस्था अलग थलग नहोला अथवा कसैका कारणले चलाएर नै व्यवस्थाले परिणाम दिने हो होइन. अब त्यो व्यवस्थाको कारण नहोला या व्यवस्था चलाउनेको कारणले होला, तर इसारा आक्रोश सबैका सामु छँदैछ, सबैका मनमा छ, मस्तिष्कमा छ, सबैले आफ्ना आफ्ना किसिमले आफ्ना किसिमको कामना गरेका होलान् र अभिव्यक्ति दिएका होलान्. तर उहाँले सारा प्रचार प्रसार गरेर अभिव्यक्ति दिएर मिडिया बोलाएर होइन, अब अथवा पुलिसलाई पनि त्यो बेलामा कसैले जानकारी गराएको हो कि जस्तो पनि फिल हुन्छ हेर्दाखेरिमा होइन. त्यो एउटा सर्टेन त्यो सकिसकेपछि चाहिँ जानकारी गराएको पनि हो कि जस्तो पनि. अब यस्तो गरेर चाहिँ नि यो समाजमा एक किसिमको चाहिँ नि धर्मगुरु धर्म संस्कार मान्ने ती गुरुहरूप्रति मेरो प्रणाम छ होइन. म उहाँहरूप्रति अनास्था पनि राख्दिनँ होइन. म आफै पनि एउटा हिन्दू सनातनी भएको कारणले है, तर उहाँहरू जस्तो योग्य व्यक्तित्वहरूले चाहिँ सबैलाई बाँच र बाँच्न देऊ, बचाऊ, सबैलाई चाहिँ नि यथास्थितिमा राख, अथवा चाहिँ नि गलतै गर्छन् भने पनि कुनै कारवाहीको भागीदार बनाऊ भन्नेसम्म त कामना गर्न पाइएला. तर मृत्युकै कामना गर्नु चाहिँ हाम्रो संस्कारले संस्कृतिले दिएको हो भन्ने चाहिँ मलाई लाग्दैन. जस्तो विरोधका अरू शैलीहरू हुनसक्थे हुनसक्थे तपाईँको भनाइ हो, तर मृत्युको कामना गरेर त्यो यज्ञ भनेर के नाम दिएको छ भने त्यो थाहा भएन. तर त्यो गर्नु भनेको चाहिँ त्यसले धर्मकै बदनाम गर्छ, संस्कृतिकै बदनाम गर्छ. त्यसले कस्तो भने त्यो खालको संस्कृति भोलि एक घरमै पनि परिवारमा पनि कुनै छोरालाई बाउसँग रिस उठ्यो होला रे, बाउको मृत्युको कामना गरेर छोराले यज्ञ गर्यो भने के होला, रिस त उठ्ला नि कुनै पनि कारणले. अब बिमती होला नि परिवारमा, बुहारीले सासूसँग बिमती राख्ला अथवा सासूले बुहारीसँग बिमती राख्ला. यो सिङ्गो यो देश पनि त हाम्रो एउटा परिवार त हो होइन. हामी एउटै विविध धर्म संस्कृतिमा बाँडिए तापनि हामी सम्पूर्णको परिचय भनेको त नेपाली हो नि त होइन. त्यो कारणले हाम्रो यो सिङ्गो परिवार हो नि त. तर त्यो एउटा देश चलाउनेको अथवा घर चलाउनेको विरुद्धमा, समाज चलाउनेको विरुद्धमा चाहिँ मृत्युकै कामना गर्नुपर्ने चाहिँ जरुरी छैन. जस्तो अब उहाँलाई कारवाहीको कामना गर्नुपर्ने जरुरी छ अथवा कानुनी दायरामा पुर्याउनु पर्ने जरुरी छ. अरू विरोधका शैलीहरू पनि होलान् आफ्नो तरिकाले, तर यो चाहिँ मलाई पनि अलिकति कस्तो अलिकति अप्ठ्यारो लागेको कुरा हो. अर्को चाहिँ जस्तो उहाँकै सन्दर्भमा कुरा गर्दा, हुन त एकजना पात्र विशेषका विषयमा यति धेरै चर्चा गरिरहन त्यति ठिक नहोला, किनकि अघि तपाईँले भने जस्तै कति चर्चा नै पाइन्छ भनेर पनि यस्ता कामहरू गरिरहेका व्यक्तिहरू पनि होलान् होइन. जस्तो कुनै बेला उहाँले राजसंस्था पुनस्थापनाको त्यो मिति यति समयभित्रमा पुनस्थापना भएन भनेदेखि, या फलानु व्यक्ति प्रधानमन्त्री भएन भनेदेखि म मेरो गेरुवस्त्र
फाल्दिन्छु भनेर भन्नुभएको थियो। अनि फाल्नुभयो त? अब त्यो पनि अब कुन रूपमा लिने त? अब जस्तो कहिले त्यस्तो प्रकारको अभिव्यक्ति, कहिले कस्तो प्रकारको अभिव्यक्ति, कहिले कस्तो प्रकारको काम, यसले चाहिँ नि हाम्रो धर्म जुन कति अब जस्तो ज्योतिष विज्ञान उहाँले ज्योतिषीय कोणबाट त्यस्तो भन्नुभएको थियो क्यारे यति समयभित्रमा यो हुन्छ। अब राजेन्द्र लिङ्गदन प्रधानमन्त्री भनेर यी यस्ता कुराहरू गर्नुभएको थियो जो हाम्रो भिडियो आर्काइभमा अहिले पनि सुरक्षित होला होइन। अब यसले चाहिँ ज्योतिष विज्ञानको धर्म जो संस्कार धर्म विज्ञानको यसले प्रवर्धन गरिरहेछ या वितृष्णा चाहिँ जागृत गराइरहेछ? मलाई के लाग्छ भने रोहितजी तपाईँले एकदम सही प्रश्न गर्नुभयो। किन भन्दा हामीले हतारमा कुनै पनि शास्त्रलाई गलत रूपले इन्टरप्रेट गरिरहँदा हतारिएर अथवा आफ्ना प्रचार प्रसारको लागि अथवा यो डिजिटल युगलाई चाहिँ नि अब गलत उपयोग गर्नका खातिर आफ्नो प्रचार गर्नको खातिर कुनै पनि शास्त्रलाई हामीले यति हतारमा उपयोग गर्नु भनेको त्यो शास्त्रप्रतिको वितृष्णा जगाउनु वा सोसर हुन्छ। हेर्नुहोस् है, शास्त्र संसारमा कुनै पनि शास्त्र झुट छैनन्। संसारमा भएका जति पनि शास्त्रहरू छन् केही कुराहरू पात्रहरू काल्पनिक होलान् तर परिणाम काल्पनिक छैन, परिणाम सत्य छ है। त्यसकारणले म यो कुरा के भन्छु भने म शास्त्रप्रति मेरो कुनै वितृष्णा छैन, होइन, शास्त्रप्रति मेरो पूर्ण रूपमा झुकाव छ, सम्पूर्ण शास्त्रप्रति, एउटा शास्त्रप्रति होइन सम्पूर्ण शास्त्रप्रति, किन भन्दा त्यो ठुलो अनुभवका खातिर तय भएको एउटा चाहिँ दस्तावेज हो है। त्यसकारणले मलाई शास्त्रप्रति वितृष्णा फैलाउनेहरूलाई म के मात्रै भन्न सक्छु भने अब धर्मगुरुहरूलाई म गलत कुरा पनि भन्न सक्दिनँ, तर त्यस्तो वितृष्णा फैलाउने हिसाब किताबले कसैले शास्त्रलाई उपयोग गर्छ भने तपाईँ शास्त्रोक्त काम गर्दै हुनुहुन्न, तपाईँ शास्त्रलाई अगाडि राखेर अस्त्र प्रयोग गरिराख्नु भएको छ, जुन अस्त्रले तपाईँको व्यक्तित्वलाई चाहिँ अगाडि बढाओस्, शास्त्रको चाहिँ नि मूल्य मान्यतालाई चाहिँ कमजोर गराओस्, त्यो हिसाबले नबढिदिनु हुनको लागि म साधारण अनुरोध गर्दछु। त्यस्तो व्यक्ति या धर्मगुरुहरूमाथि राज्यले चाल्ने जुन त्यो कदम हुन्छ नि, जो देखिएको कदम, यी यस्ता कदमहरू आवश्यक हो या होइन, छोडिदिनुपर्छ यत्तिकै? म के भन्छु भने रोहितजी, यो पनि तपाईँले महत्त्वपूर्ण प्रश्न राख्नुभयो। किन भन्दा राज्यले चाल्ने कदम नियमसङ्गत र कानुनसङ्गत भएन भने त्यो राज्यले आफ्नो कदम आफ्नै हिसाबले चाल्छ नै, स्वाभाविकै हो। तर कसैले तपाईँले मेरो मृत्युको कामना गर्नुभयो भन्दैमा मेरो मृत्यु हुने हो र, मैले तपाईँको गरेँ भन्दैमा तपाईँको मृत्यु हुने हो र, कसैले कसैको कामना गर्दैमा त्यो पुरा हुने हो र, त्यो कामना पनि सही सत्य छ कि छैन पनि भन्नेसँग सम्बन्धित हुन्छ नि। त्यस कारणले यस्ता कुराहरूलाई क्लेश र द्वेषको रूपमा राखिरहनु भन्दा राज्यले यो कुराहरूलाई व्यवस्था गरिदिएकै बढी उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यो समाजले नै त्यसको मूल्याङ्कन गर्छ, बरु व्यवस्था गर्छ, व्यवस्था गरिदियो भने बढी होला। किन भन्दा बढी व्यवस्था गर्न थाल्यो भने बढी महत्त्व दिएको जस्तो हुन्छ। त्यस कारणले राज्यले यस्ता कुराहरूलाई अलिकति व्यवस्था गरिदिए भने अब यस्ता कुराहरू आफै हराएर जान्छन्, आफै विलिन भएर जान्छन्, यस्ता गलत क्रियाकलापहरू आफै विलिन भएर जान्छन्। त्यस कारणले म के भन्छु भने यी धर्मगुरुहरूलाई पनि कति कुरा भन्नुहोस् न, घरमा बाबुले छोराछोरीले कतिपय कुराहरू आफूमाथि गल्ती कमजोरी गरिरहँदा पनि, आफैमाथि प्रहार गरिरहँदा पनि बाबुले एउटा क्षमा दिन्छ नि, क्षमा त सबैभन्दा ठुलो दान हो नि, होइन? कृति श्री स्मृति वाणी मेगा धृति र क्षमा भन्छ नि, यो सात भनेको यो चाहिँ नि ऐश्वर्य हो क्या, मान्छेको ऐश्वर्य हो क्या, ऐश्वर्य भनेको सम्पत्ति हो क्या, यो कृति श्री स्मृति वाणी मेगा धृति र क्षमा, क्षमा सबैभन्दा ठुलो ऐश्वर्य हो। त्यस कारणले राज्यले चाहिँ यस्ता गतिविधिहरूलाई सामान्य रूपमा नियन्त्रण गर्ने कोसिस गरे तापनि क्षमा दिएकै उचित हुन्छ भन्ने मलाई लाग्छ। पक्राउ परेका पुष्कर खतिवडा जस्ता भनौँ न धर्मगुरुहरू भनेर चिनिएकाहरू जो हुनुहुन्छ उहाँहरूलाई राज्यले व्यवस्था गरिदिएकै राम्रो होला भन्ने मलाई लाग्छ। किनभने परिणाम त यो चाहिँ बरु हामी कहीँ कैयौँ करोड चाहिँ नि हिन्दू सनातनी मान्नेहरू छौँ, हामीले नै बरु जनताकै लेभलबाट बरु चाहिँ त्यसको कुराको जज होस्, वास्तविक चाहिँ नि परीक्षण होस् भन्ने मलाई लाग्छ। जसरी कतिले अब अन्टा सन्टा यो भविष्यवाणी हुन्छ नि, जो कति ठोकुवाका साथ होइन जो गरिरहेको देखिन्छ नि, त्यसले ज्योतिष विज्ञानप्रतिको पनि एक खालको वितृष्णा बढाउने काम गरिरहेछ या के छ त्यो चाहिँ? ज्योतिष विज्ञान भनेको विज्ञानको पनि विज्ञान हो। जति बेला हाम्रो भौतिक विज्ञान तय भए थिएन त्यति बेला ज्योतिष विज्ञानले सबै विज्ञानका कामहरू गर्थे।
त्यसकारणले त्यो एउटा महासागर हो, महासागरमा कति माछा छ, कति जीव प्राणीहरू छन् भनेर हामी एकजना मान्छेले बाहिर बसेर दुई चारवटालाई स्याम्पलिङ गरेर होइन अथवा चाहिँ नि समुद्र हेरेर आँखाले हेरेर जति कुराहरूलाई आकलन गर्न सक्छौँ, तर त्यो हामीले देखेको भिजनभन्दा पर पनि अर्को भिजन छ, अर्को दृष्टिकोण छ, अर्को यथार्थ छ। भएपछि ज्योतिष विज्ञान भनेको त्यही हो, त्यो त्यो ठुलो महासागर हो, ठुलो ब्रह्माण्ड हो, हजारौँ ब्रह्माण्ड, ब्रह्माण्ड पनि एउटा ब्रह्माण्ड होइन, युनिभर्स होइन, मल्टिभर्स हो, मल्टिभर्ससँग सम्बन्धित छ त्यो त्यो विज्ञान। त्यो विज्ञानप्रति मलाई पूर्ण रूपमा विश्वास छ। तर एउटा कुरामा मलाई मेरो सधैँ विमति के रहन्छ भने त्यत्तिको ठुलो विज्ञानलाई चाहिँ नि हामी जस्तो एउटा साधारण मनुष्यले, साधारण दिमागले चाहिँ नि सोचेर त्यो त्यो त लाखौँ लाखको अनुभव हो, त्यो लाखौँ करोडौँको अनुभव हो, त्यो अनुभवलाई समेटेको विज्ञान हो त्यो। अनि हामी एकजनाको अनुभवले एकजनाको नलेजले चाहिँ नि त्यसलाई चाहिँ नि जस्ताको तस्तै उतार्न सक्छु र त्यसमा भएको कुराहरूलाई जिस्टमा ल्याउन सक्छु भन्ने भन्नु चाहिँ त्यो मूर्खता हो। त्यस कारणले म उहाँहरू जस्तो अब अब भविष्य प्रक्षेपणकर्ताहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँले यो विज्ञानलाई नै असत्य साबित गर्ने हिसाब किताबले प्रक्षेपण नगर्नुहोस्। अनुमानका कुराहरू त प्रशस्तै होलान्, हुन सक्छन्, तर ठोकुवाका साथ प्रक्षेपण गर्न तपाईँले पनि सक्नुहुन्न। किन भन्दा यो विश्व ब्रह्माण्ड भनेको ईश्वरीय देन हो, अदृश्य शक्तिको देन हो, त्यो तपाईँ हाम्रो देन होइन, तपाईँ हामी एउटा लिभिङ क्रिएचरले दिएको देन होइन। समग्रतामा यो विषयमा लाई चाहिँ यो विषयलाई चाहिँ टुङ्ग्याएर हामी अर्को विषयमा प्रवेश गर्छौँ। टुङ्ग्याउँदै गर्दाखेरि तपाईँ यति चाहिँ भन्नुहुन्छ कि गेरु वस्त्र लगायतका जो आवरणमा मनपर्ने मनपरी गर्नेहरूलाई राज्यले त्यो निगरानीमा राख्नुपर्छ, तर व्यवस्था पनि गरिदिनुपर्छ, त्यो समाजले नै मूल्याङ्कन गर्छ। हो, कतिपय अवस्थामा छाड्ने या के गर्ने भन्ने त्यो समाजलाई नै उसैको जिम्मा। गेरु वस्त्र भनेको सर मेरो बुझाइमा, मेरो सामान्य बुझाइमा त्यो गुरु वस्त्र हो, त्यो त्यो अँध्यारोबाट उज्यालोतिर उत्प्रेरित गर्ने रङ्ग हो, त्यो गेरु रङ्ग, गेरु वस्त्र भनेको। त्यस कारणले त्यो वस्त्रको ठुलो मूल्याङ्कन छ, ठुलो भ्यालु छ, ठुलो औचित्य छ। अब त्यो लगाएर कसैले गलत क्रियाकलाप गर्दै हिँड्छ भने त्यो गलत क्रियाकलापको भागीदार त्यही व्यक्ति नै हुन्छ, अरू बाँकी कोही हुँदैन। त्यो सिङ्गो विज्ञान पनि हुँदैन, त्यो ज्योतिष शास्त्र पनि हुँदैन, कुनै शास्त्र पनि हुँदैन, कुनै पनि शास्त्र पनि हुँदैन। त्यस कारणले गर्दाखेरिमा यो यस्ता किसिमका क्रियाकलापहरूप्रति राज्यले निगरानी गर्नुपर्छ, तपाईँले अघि भने जस्तो पूर्ण रूपमा निगरानी चाहिँ गर्नुपर्छ। तर कतिपय अवस्थामा यस्ता कुराहरूलाई ठुलो विषय बनाएर र माथापच्ची गरिरह्यो भने त्यसमा राज्य कमजोर भएको महसुस हुनसक्छ कतिपय अवस्थामा। र म के भन्छु भने यस्ता क्रियाकलापहरूलाई जनताको लेभलबाट, त्यो मान्ने संस्कार र संस्कृतिलाई मान्ने ठुलो अनुयायीहरूको लेभलबाट चाहिँ नि जस्ताको तस्तै जज गर्ने अवसर दिनुपर्छ। र त्यसो गरियो भने ती गलत क्रियाकलाप गर्नेहरू आफै चाहिँ नि स्खलित भएर सकिन्छन्, सिद्धिन्छन्। अर्को यता पशुपतिमा कोटियोम चलिरहेको छ, त्यो कोटियोम यो सूर्य दक्षिणायन भएका बेलामा गर्न हुँदैन थियो भनेर एकाथरी विद्वानहरूले भनिरहेका छन्, जो पूर्वीय दर्शनमा राम्रो त्यो गहिरो रुचि र अध्ययन जोसँग छ। र अर्कातिर त्यही महायज्ञमा सहभागी भएका, महायज्ञ सञ्चालन गरिरहेका जो पूर्वीय दर्शनको गहिरो ज्ञान छ उहाँहरूसँग पनि, उहाँहरू भनिरहनु भएको छ कि होइन केही फरक पर्दैन भनेर, यो खालको विवादलाई चाहिँ कुन रूपमा लिन सकिन्छ ताकि यो अघि नै यहाँले भने जस्तो यो धार्मिक क्षेत्रका व्यक्तिहरूसँगको बहस अझ राम्रो हुन्थ्यो होला। यद्यपि तपाईँले एकजना सामान्य जो व्यक्तिका नजरबाट हेर्दै गर्दा चाहिँ यी र यस्ता बहसहरूलाई चाहिँ सामान्य रूपमा लिन सकिन्छ या यसले पनि हाम्रो जुन धर्म संस्कार संस्कृतिप्रति चाहिँ कता कता वितृष्णा पैदा गराउने काम चाहिँ गरिरहेछ? एकदमै राम्रो प्रश्न रोहित सर। म तपाईँलाई के भन्छु भने मेरो बुझाइमा म पनि एउटा धर्म अनुयायी हुँ, होइन, एउटा शास्त्र अनुयायी हुँ, संस्कृति अनुयायी हुँ। त्यसका खातिर पनि म के भन्न चाहन्छु भने धर्मका नाममा भएका व्यापार र त्यो प्रदर्शित गरिने दानको चाहिँ म विरुद्धमा छु। किन भन्दा धर्मशास्त्रले पनि दायाँ हातले दिएको दान बायाँ हातले थाहा नपाओस् भन्ने गरी दान दिने प्रक्रिया छ र दान लिने पनि प्रक्रिया छ। लिनेहरूले पनि थाहा दिएर प्रदर्शित गरेर मैले यति पाएँ, यति दिनुभयो मेरो जजमानले भनेर हल्ला गरेर, हल्ला पिटाएर, खातामा लेखेर, बहीमा लेखेर दिने लिने चलन छैन लिनेले पनि, र दिनेले पनि खाता बहीमा लेखेर, ढुङ्गाको अक्षरमा लेखेर र सिसाको अक्षरमा लेखेर ब्यानरमा टाँसेर दिने चलन छैन। त्यो हाम्रो धर्मको विरुद्ध हो,
होइन धर्म आचरणको विरुद्ध हो। त्यसकारणले म त्यस्ता खालको दान लिने र दिने प्रक्रियाको विरोधी हुँ है। अब त्यहाँ त्यही खालको दान लिने र दिने प्रक्रिया भइराखेको मैले तपाईँहरू जस्तै मिडियाबाट हेरिराखेको छु। मलाई चाहिँ टाढैबाट म पशुपति क्षेत्रमा बसेको एउटा मनुवाको हैसियतले मैले भगवान् पशुपतिनाथसँग आराधना चाहिँ मैले हात जोडेर दैनिक रूपमा गर्छु, तर त्यो यज्ञमा म पनि सहभागी भइनँ किनभने त्यहाँ दान लिने र दिनेको प्रतिस्पर्धा देखेँ मैले। होइन यो अधिकांश यो विकृति हो, धर्मको विकृति हो, धर्ममाथिको विकृति हो। यो खालको लिने दिने प्रक्रिया आफैमा राम्रो होइन। अर्को कुरा, धर्माचार्यहरूले दिएको प्रमाणलाई शास्त्रोक्त दिएको प्रमाणलाई गलत हो भनेर साबित गर्ने त्यो हैसियत हिम्मत ममा पनि छैन र सायद कसैमा पनि हुनुहुन्न भन्ने मलाई लाग्छ। र त्यसकारणले सूर्य दक्षिणायन हुँदै गर्दाखेरिमा त्यतिको कोटि होम गर्न हुन्थ्यो कि हुँदैन थियो भन्ने त ठुलो बहस चलि नै सक्यो होइन। तपाईँहरू जस्तो मिडियाले चलाइ नै सक्नुभयो होइन। त्यहाँ थुप्रै ठुला धर्माचार्यहरू, नेपालका नाम लब्ध प्रतिष्ठित धर्माचार्यहरूले होइन यो गर्नु हुँदैन थियो, उत्तरायण भएपछि मात्रै गर्नुपर्छ, यस्ता किसिमको कोटि होम महायज्ञहरू चाहिँ उत्तरायण भएपछि मात्रै गर्नुपर्छ भनेर भनिसक्नु भएको छ। अब मैले यसमा ठुलो बहस पैरवी गरेर हुन्थ्यो र हुँदैन थियो भनेर भनिरहँदा म त्यो लेभलको धर्माचार्य त होइन होइन। नभएको कारणले म चाहिँ मैले बुझेको कुरा जति दान लिँदा र दिँदा त्यो प्रदर्शित गर्नु हुँदैन र त्यो देखाउनु हुँदैन, कसैलाई सम्प्रेषण गर्नु हुँदैन, मिडियाबाजी गर्नु हुँदैन, प्रचार प्रसारमा लानु हुँदैन भन्ने कुरा चाहिँ मैले प्रष्ट रूपमा बुझेको छु। त्यस कारणले म त्यसको चाहिँ विरोधी हुँ। त्यही भएर नै म त्यो त्यहाँ टाढैबाट नमस्कार गरेँ तर म त्यहाँ गइनँ, सहभागी हुन गइनँ। तर जुन प्रकारको बहस त्यही विषयलाई लिएर भइरहेछ, यो बहसले चाहिँ राम्रो गर्छ या नराम्रो गर्छ? हेर्नुहोस्, कुनै पनि कार्यको पक्ष विपक्षमा त संसारभरि हुने नै हो। यो अहिले सत्ययुगदेखि चलिआएको छ, पक्ष विपक्षमा सबै उभिन्छन् नै होइन। तर मलाई के लाग्छ भने धर्म र संस्कार संस्कृतिको विषयलाई यति धेरै छिरोलेर यो प्रपञ्चकारी भूमिका गरे जस्तो खालको चाहिँ नि विवादित बनाउनु चाहिँ उचित हुँदैन। किन भन्दा धर्म चाहिँ शास्त्र उक्ति शास्त्रोक्त व्यवहार हो, धर्म भनेको शास्त्रोक्त व्यवहारभन्दा विपरीत छ भने त्यो धर्मको विकृति हो भनेर बुझ्नुपर्छ र संस्कारको विकृति हो भनेर बुझ्नुपर्छ। शास्त्रोक्त व्यवहार कसैले गरेको छ, ठिक गरेको छ भने चाहिँ त्यो शास्त्र बमोजिम गरेको छ, त्यो स्वीकृति हो, समाजको स्वीकृति हो भन्ने बुझ्नुपर्छ। मैले बुझ्नु यति नै हो। अब केही बेर राजनैतिक कुरा गरौँ है त। संसदको बैठकमा हिजो मात्रै पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आक्रामक रूपमा उहाँ प्रस्तुत हुनुभयो। विशेष गरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको अघिल्लो दिनको अभिव्यक्तिको विषयलाई लिएर कि रवि लामिछानेले या पूर्व गृहमन्त्रीले यो फाइल खोलेँ, त्यो फाइल खोलेँ, ऊ फाइल खोलेँ भनेर भनिरहँदा खै कुन चाहिँ फाइल उहाँको पालामा खोला रहेछ, यो फाइल पनि उहाँको पालामा होइन, यो पनि होइन, यो पनि होइन भनेर विश्वप्रकाश शर्माले जे भन्नुभयो काङ्ग्रेसका महामन्त्रीले, त्यसपछि रवि लामिछाने आगो भन्नुभयो र उहाँले भ्रष्टाचारका फाइलहरू त्यो जिउँदै गाड्ने काम अहिलेको जुन गठबन्धन हो, सरकारी गठबन्धन, त्यसले गरिरहेको छ र हामीलाई जस लिनु छैन, बरु ती भ्रष्टाचारहरू पनि हामीले गराएको थियौँ भनेर त्यो जस पनि तपाईँहरू लिइदिनुहोस् न भनेर रवि लामिछानेले भन्नुभयो। रवि लामिछानेको अभिव्यक्ति, विश्वप्रकाश शर्माको अभिव्यक्तिलाई कुन रूपमा लिनुभएको छ तपाईँले? मैले यी आलाकाँचा केटाहरूले गरेको अभिव्यक्ति हो भन्ने मैले बुझाएको छु। मेरो बुझाइमा आलाकाँचा केटाहरूले गरेको अभिव्यक्ति हो भन्ने मैले बुझाएको छु मेरो बुझाइमा। अब यो शब्दलाई अनर्थ नलगाइयोस्, मैले भन्न खोजेको कुरा यसमा परिपक्वता छैन। किन छैन भन्दाखेरिमा खोदा पहाड निक्ला चुहा भनेर उहाँले चाहिँ नि त्यो भन्नुभयो भनेर चाहिँ नि रवि लामिछानेले टिप्पणी गर्दै हुनुहुन्छ, मैले त्यो सुनेको थिएँ है। भन्न खोजेको मतलब हेर्नुहोस्, एक रुपियाँ भ्रष्टाचार गर्ने पनि भ्रष्टाचारी हो, एक अर्ब भ्रष्टाचार गर्ने पनि भ्रष्टाचारी हो, खरबौँ भ्रष्टाचार गर्ने पनि भ्रष्टाचारी हो। त्यस कारणले त्यो चुहा निस्क्यो या साङ्ला निस्क्यो या कमिला निस्क्यो भन्नेसँग मतलब भएन, र त्यहाँबाट हात्ती नै निस्केको भए पनि कुनै अर्थ हुँदैन थियो। र जब चाहिँ नि परिणाममा आउँदैन, कुनै पनि कुराहरू परिणाममा आउँदैन र त्यसलाई निचोडमा लगिँदैन, तबसम्म त्यो कुराले केही फरक पार्दैन। जस्तो हिजो विश्वप्रकाशले भन्नुभएको थियो नि, यो के अरे विश्वप्रकाशले भनेको कुरा हो, के अरे गिरिबन्धु र के बन्धु एउटै हो, सहकारी बन्धु एकै हो भन्ने मान्छेले आज त त्यो गिरिबन्धुको कुरा उहाँले पनि उठाउनु भएको छैन नि। तर उहाँले के भन्नुभयो भने यो गिरिबन्धु प्रकरणमा, यो नक्कली भुटानी शरणार्थी प्रकरणमा यो छानबिन हुनुपर्छ, ताकि यो छानबिन नहुने हो भनेदेखि यो विभिन्न फाइलहरू दबाउनका लागि चाहिँ
यो गठबन्धन बनेको भनेर जुन भाष्य जसले तयार गर्दैछन् उनीहरूलाई बल पुग्छ, यो चाहिँ छानबिन हुनुपर्छ भनेर विश्व प्रकाश उहाँले हुनुपर्छ भनेर के गर्ने अस्तिको अनि उहाँ पनि हल्लाका लागि हल्ला गरिरहनु भएको छ के मैले अहिले त्यसै भएर आलाकाको व्यवहार भन्दैछु भनेको आवाज उहाँले दिनुभएको छ तर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका मान्छेहरू जो मान्छे प्रति चाहिँ त्यो किसिमको दोषारोपण भएको छ तिनी मान्छे आज सत्तामा छन् त त हिजो रवि लामिछानेलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्दै गर्दाखेरिमा रवि लामिछानेलाई दोष लागिराखेको छ त्यही संस्था उहाँ चलाइरहनु भएको छ भनेर भन्दै गर्दाखेरिमा यो सत्ता चलाउनेभित्र चाहिँ त्यो खालका दोष लागेका मान्छे छैनन्। त्यो कुरामा चाहिँ रवि के अरे विश्व प्रकाशले कुरा उठाउनु पर्दैन होइन, यही सत्तामा पनि त छन् त त्यस्ता किसिमको दोष लागेको आरोपित मान्छे त छ त होइन, प्रमाण नहोला प्रमाणित नहोला नि भोलि सफेद होइन उनीहरूले चाहिँ दुधले नआउला अथवा कानुनले एउटा भयो होइन जस्तो उहाँले तपाईँले अहिले भनेको विषयमा पनि कुरा चाहिँ उठाउनु भयो कुरा उठाउनु भयो कुरा तर तपाईँले भन्न चाहनु भएको चाहिँ सम्भवतः अहिले उहाँ त एउटा पार्टीको त जिम्मेवार पदमा हुनुहुन्छ होइन, कसलाई मन्त्री बनाउने कसलाई मन्त्री नबनाउने कसलाई पठाउने कसलाई नपठाउने भन्ने त उहाँले आफ्नो पार्टीका तर्फबाट चाहिँ सफा स्वच्छ मान्छेहरूलाई पठाए हुन्थ्यो पठाए हुन्थ्यो नि हो उठाउनु यस मैले भन्न खोजेको कुरा यही नै हो किन भन्दा उहाँले यो काम नगरेर अहिले जुन तपाईँले भन्नुभयो र मैले अभिव्यक्त गर्न खोजेको कुरा पनि त्यही नै हो त्यो काम नगरेर उहाँले चाहिँ अब 84 चुनावको टार्गेट गरेर जनतालाई उहाँ भोलि भुलाइमा पार्ने कोसिस गरेर उहाँ बात गफका लागि गफ गर्दै हुनुहुन्छ एजेन्डाका लागि एजेन्डा उठाउँदै हुनुहुन्छ उहाँ परिणामका लागि एजेन्डा उठाइरहनु भएको छ भन्ने मलाई लागेन त्यही भएर मैले अघि आला कान्छ भन्ने शब्द प्रयोग गरेँ हो। यता रवि लामिछानेको विषयमा जाउँ अब रवि लामिछानेले पनि त झन्नै दुईचोटि गरेर 6 महिना प्लस उहाँ गृहमन्त्री हुनुभयो त उहाँले पहिलोचोटिमै बोलेको कुरा अहिले पनि तपाईँहरूको रेकर्डमा होला है कतै मिडियामा खोज्यो भने त्यो रेकर्ड आउला उहाँले त मलाई 24 घन्टा सत्तामा बस्ने अवसर दिनुहोस् म 24 घन्टामा परिणाम निकाल्छु भनेको मान्छे हो नि त अनि यतिका छरपष्ट कुराहरू उहाँले देखाउनु भएको थियो त कुरा दुई चारवटा उठाउनु भयो होला तर ती नगण्य कुराहरूलाई उठाएर त्यही नै आजको पहाड हो भनेर उहाँ पहाडको रूपमा प्रस्तुत गरिरहनु भएको छ भन्ने मलाई लाग्छ। उहाँले पनि बोल्नुको कुनै औचित्य छ जस्तो मलाई लाग्दैन किन भन्दा उहाँ आफू सत्तामा बस्युन्जेलसम्म साँच्चीकै परिणाम ल्याउने हैसियतले कुन कुन काम गर्नुभयो त्यो पनि त दस्तावेजीकरण गर्नु पर्ला नि त होइन, ठिक छ फाइल उठाउनको लागि उठाउने र बैठाउनको लागि बैठाउने कुरा महत्त्वपूर्ण होइन, त्यो फाइल उठाइसकेपछि परिणाम ल्याउने र त्यसलाई चाहिँ नि अन्तिममा निचोडमा पुर्याउने सम्बन्धको कुराहरू चाहिँ उपयुक्त हो तर उहाँले उहाँ सत्तामा बस्दै गर्दाखेरिमा पनि त यस्तै किसिमको बाहनाबाजी गरेरै सारा समय बर्बाद गर्नुभएको त हो नि, त्यस कारणले यी सबै कुराहरू चाहिँ नि अहिले यी सबै मिसन 84 को रूपमा यिनीहरू उपयोग गर्दैछन् संसदमा बोल्नको लागि देखाउनको लागि रवि लामिछाने हुन् चाहे जोसुकै भनौँ सबैको ध्यान भनेको चाहिँ 84 को चुनाव हो 84 को चुनाव 84 को चुनावमा के भन्दाखेरि यति बेला के बोल्दाखेरि बोल्दाखेरिमा चाहिँ मतदाताहरू प्रभावित हुन्छन् अब त्यो कुरा मार्न सकिन्छ त्यो गर्दैछन् अब 84 भन्दा अगाडि पनि त हुनसक्छ नि चुनाव होइन, अब 2 वर्ष क्रस गरेपछि त भोलि संसद विघटन हुने अवस्था पनि निर्माण हुनसक्छ भनेपछि त यो बिचैमा कुनै चुनाव पनि हुनसक्छ त्यो कारणले त्यो चुनावी एजेन्डाको रूपमा यिनीहरू प्रस्तुत गर्छन्। जस्तो गगन थापाले सत्तामा जानुभन्दा 1 महिना अगाडि बोलेको कुराहरू त तपाईँहरूले रेकर्डेड कुराहरू बजाइरहनु भएको छ नि बेला बेला सुनाइरहनु भएको छ नि, जस्तो हामी सत्तामा पनि जाँदैनौँ 84 हामी विपरीत उसमै के अरे प्रतिपक्षमै बस्छौँ र हामी जनताका कुरा उठान गर्छौँ हामी जनताको विषयमा जान्छौँ र त्यो छलफल गराउँछौँ र हाम्रो चाहिँ नि संसदभित्रको चाहिँ नि बहस पहिरेवी यसैका लागि हुनेछ भन्नुभएको 1 महिना पनि नबित्दै त उहाँहरू त सत्तामा जानुभयो त्यसको जिम्मेवारी चाहिँ गगन थापा जस्तो मान्छेले लिनु पर्दैन विश्व प्रकाश जस्तो मान्छेले लिनु पर्दैन गगन थापाले बोलेको कुरा पार्टीले बोलेको होइन र विश्व प्रकाशले पनि त्यसको जिम्मेवारी लिनु पर्दैन सिङ्गो पार्टी सभापतिले त्यसको जिम्मेवारी लिनु पर्दैन सिङ्गो काङ्ग्रेसले त्यसको जिम्मेवारी लिनु पर्दैन भित्रभित्र चाहिँ अर्को कर्म गर्ने बाहिर बाहिर विपरीत कर्मको कुराहरूलाई देखाएर पर्दा अगाडिको सिन चाहिँ नि जनताको आँखा भुलभुलाइमा पार्नको लागि गरिएको सिन हो त्यो होइन भने यी दुवै आला काँचा केटाहरू हुन् त्यो बाहेक के पनि होइन। अहिले विश्व प्रकाश शर्मा या रवि लामिछानेहरूका कुरा सुन्दै गर्दाखेरि अब रवि लामिछानेको कुरा सुन्दाखेरि कस्तो लाग्छ भनेदेखि उहाँले त निकै भयङ्करै गर्न लाग्नु भएको रहेछ थुप्रै फाइलहरू खोलेर कराब झरापै पार्न लाग्नु भएको रहेछ तर उहाँले त्यो सुरु गरेको फाइल सुरु गरेको 24 घन्टामा चाहिँ यो नयाँ गठबन्धन बन्यो भनेर उहाँले भनिरहनु भएको छ त्यो सुन्दाखेरि रवि लामिछानेले त भयङ्करै गर्न खोज्नु भएको रहेछ र उहाँको कुरालाई पत्याउने हो भनेदेखि अब दुई ठुला दल मिलिसकेपछि चाहिँ सुशासन भन्ने चिज चाहिँ पुरै नामै टुने रहेछ उहाँको कुरा सुन्दा। अब यता विश्वप्रकाश शर्माहरूको कुरा सुन्दाखेरि चाहिँ होइन उहाँले गफै मात्रै दिइरहनु भएको रहेछ हिजोका दिनमा फाइल उहाँका बारेमा खुलेको भन्ने केही पनि होइन रहेछ सबै त्यो स्टन्ट मात्रै रहेछ जनतालाई भ्रम छर्ने मात्रै काम रहेछ।
होइन यस्तो लाग्छ। तपाईँलाई के लाग्छ कि रोबिला मिसाने भएको भए चाहिँ, गृहमन्त्रीको कुर्सीमा भएको भए चाहिँ, अझै केही महिना भएको भए सुशासन थप केही देख्न पाइन्थ्यो या गफ मात्रै सुन्न पाइन्थ्यो? हेर्नुहोस् र अहिले चाहिँ जस्तो गृहमन्त्रीको कुर्सीमा रमेश लेखक हुँदै गर्दा या भनौँ गठबन्धनको सरकार बन्दै गर्दाखेरि चाहिँ अब सुशासन भन्ने चिज अझ हिजोको भन्दा ध्वस्तै हुने हो, तपाईँलाई के लाग्छ यसमा? हेर्नुहोस् अब मैले अहिले आकलन गरेर यही नै हो भनिरहँदा भन्दा पनि जनताले एउटा टेस्टेड अनुहारलाई हिजो त्यो मन्त्रालयमा नदेखिने अर्को मन्त्रालयमा त देखिसकेका छन्, अर्को मन्त्रालयको गतिविधि त थाहा पाइसकेका छन्, उसले काम गर्ने आचरण शैली पनि बुझिसकेका छन् जनताले, भने यी टेस्टेड अनुहारबाट केही हुँदैन भन्ने कुरासँग चाहिँ म 100% ग्यारेन्टी छु। त्यो गृह मन्त्रालय जस्तो मन्त्रालय त्यो सायद रमेश लेखकको हातमा पर्दैन थियो होला, त्यहाँ कहीँ कतै एक दुईजनालाई मुखरित गर्ने हिसाब किताबले, देखाउने हिसाब किताबले दुई चारजनालाई नाम मात्रैको भए पनि कारवाही गराउनु पर्ने अवस्था छ, र त्यो रमेश लेखक जस्तो मूर्तिलाई लगेर त्यहाँ गृह मन्त्रालय जिम्मा दियाओ, म यो कुरामा चाहिँ प्रष्ट छु होइन। नत्र त्यो गृह मन्त्रालय सम्हाल्ने लेभलको मान्छे त भोलि प्रधानमन्त्री बन्छु भनेर हिँडेकै मान्छे छ नि, प्रधानमन्त्री भविष्यको प्रधानमन्त्री हुँ भनेर हिँडेकै मान्छे छ त त्यो गृह मन्त्रालय सम्हाल्ने। किन भन्दा आफूले किन आफ्ना हातले किन सर्प मार्ने साँप मार्ने, भोलि नाग पूजा पनि गर्नुपर्ने हुन्छ, नागपञ्चमी आउँदैछ भनेर त्यो सर्पको सत्यानाश गर्नको लागि चाहिँ नि त्यो एउटा पात्र खडा गरेको हो, प्रष्ट रूपमा छ, त्यसले परिणाम केही पनि दिँदैन है। अहिले तपाईँले भने जस्तै उही भयभरको बोरु कुरालाई छायामा पार्नसम्म सक्ला, तर उदाङ्गो बनाएर चाहिँ परिणाममा ल्याउन चाहिँ सक्दैन त्यो पात्रले है। यस्तै पात्रहरू अरू मन्त्रालयमा पनि छन्, एक दुईजना टेस्ट नभएका अनुहारहरूको विषयमा चाहिँ म अहिले भनिहाल्दिनँ होइन, तर यी टेस्टेड अनुहारले केही पनि गर्नेवाला छैन। र अर्को कुरा तपाईँले अगाडि भन्नुभएको छ जुन रवि लामिछानी चाहिँ रोइराखेको भए चाहिँ केही गर्नुहुन्थ्यो कि भन्ने पनि त्यो लाग्दैन मलाई अहिले चाहिँ, किन भन्दा सुरुको अवस्थामा 15 दिन महिना दिनसम्म त हामीलाई पनि लागेकै हो केही गर्छन् कि भन्ने लागेकै हो। तपाईँ हामीले बस पैरवी पनि गरेको, दर्जनौँ बस पैरवी गऱ्यौँ, तपाईँ हामीले पनि गऱ्यौँ, तपाईँकै मिडिया पनि गऱ्यौँ हामीले, तर परिणाम त उहाँले केही दिन सक्ने होइन रहेछ। उहाँ पनि कतै कहीँ कतै अन्तर्यमा बार्गेनिङ पो गर्दै हुनुहुँदो रहेछ कि भन्ने चाहिँ लागिसक्यो। त्यस कारणले उहाँ रहिरहनु भएको भए पनि यो परिणाम आउनेवाला चाहिँ थियो जस्तो मलाई लागेन, किन सानातिना झिना मसिना चाहिँ नि अब माछासम्म मार्ने काम त हुन्थ्यो होला, तर चाहिँ नि उहाँले भने जस्तै ठुला माछाहरू ह्वेल माछालाई नै बल्छी लगाएर पाखा लगाउन सक्ने हैसियत चाहिँ उहाँको पनि थिएन। त्यसो भए धर्मगुरु भनेर चिनिएका व्यक्तिहरूदेखि लिएर सबैलाई भने होइन है, फेरि यसको गलत अर्थ नलागोस्, जो सरकारले पक्राउ गर्यो र केही जो विवादमा छन् उनीहरूदेखि लिएर विश्वप्रकाश र रविहरूसम्म सबै यो मात्रै चर्चाका लागि, आफू मिडियामा छाइरहनका लागि र जनतालाई भ्रममा राख्नका लागि काम गर्छन्। म तपाईँले अघि भन्नुभयो सबै धर्मगुरुलाई यो भन्न खोजेको पनि होइन है, तपाईँले भनेको कुराहरू र सबै राजनीतिज्ञहरूलाई त्यो भन्न खोजेको पनि होइन, किन भन्दा राजनीतिभित्र पनि असल चरित्र भएका गुणवान मान्छेहरू होलान् 2-5%, र ती छायामा छन्, सधैँ छायामा परि नै रहन्छन्, र धर्मका क्षेत्र पनि गुणवान मान्छेहरू प्रशस्तै होलान्, र तिनीहरू यसरी प्रचार प्रसारमा आउन चाहँदैनन्, तिनीहरू यो डिजिटलाइज युगमा चाहिँ आफूलाई प्रस्तुति दिएर चाहिँ नि पर्दा अगाडि चाहिँ नि प्रस्फुटित हुन चाहँदैनन्, तिनले आफ्ना कर्म आफ्नै किसिमले गरिराखेका छन् भित्रबाट अन्तर्यबाट। र तपाईँलाई मैले योभन्दा अघिल्लो सुरुकै प्रश्नमा मैले जवाब दिइसकेका छु कि टाउको बिग्रिसकेपछि, गिदी बिग्रिसकेपछि शरीरका सम्पूर्ण अङ्ग र अवयवहरूले गर्ने काम भनेको गलत नै हुन्छ, त्यस कारणले यो डिजिटल युगलाई दुरुपयोग गरिराखेका छन्, चाहे ती स्टन्टबाजी गर्ने र ढोङ्गी धर्मगुरुले हुन् या त तपाईँले अघि भने जस्तै यी राजनीति गर्ने यी राजनीतिकर्मीहरूले हुन्, र भलै भोलि समाजमा समाजलाई बनाउँछु भनेर सामाजिक सेवामा अभियानमा लागेकाहरूले पनि यही खालको सेवा र कर्म गरिराखेका छन्, र त्यो कर्मले चाहिँ नि नितान्त रूपमा उनीहरूलाई व्यक्तिगत फाइदा बाहेक बाँकी देश समाज र धर्म राजनीति र संस्कृतिलाई कुनै फाइदा हुनेवाला छैन। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद। हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक नमन। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक राजेन्द्र पाठकसँग, उहाँसँगको यो कुराकानी सँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।